भोलिबाट हाम्रो पहिलो ऐतिहासिक राष्ट्रिय भेला हुँदैछ। त्यसको पूर्व सन्ध्यामा जुन आरोप हामीमाथि लागेको थियो त्यो आरोप खारेज भएको छ पूर्ण रूपमा। सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। हजुर धन्यवाद, नमस्कार हजुर। के छ सर, आराम हुनुहुन्छ? ठिक छु। पछिल्लो समय अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले बालन शाहलाई ठुङ्गेको ठुङ्गे हुनुहुन्छ, कसरी हेर्नु भएको छ? बालन शाह भनेको नेपाली जनताले रुचाइएको एउटा युवा हजुरलाई त्यो तपाईँहरूले ठुङ्गे ठुङ्गे गरेर देख्नुहुन्छ। सबैभन्दा माया गर्ने नै केपी शर्मा ओलीले हो, हेर्दै जानु। कसरी माया गरे केपी शर्मा ओलीजीले? केपी शर्मा ओलीजीले के भन्नुभयो तपाईँलाई थाहा छ? एउटा बजारमा मन परी बोल्ने केटो आएको छ, यसलाई चाहिँ ठेगान लाउनु पर्छ। ठिक छ, ठिक छ। जसले माया गर्छ नि उसले बेसी गाली पनि गर्छ कि हजुर, त्यसरी बुझ्नु न। भित्रभित्र डराएको, हजुर, भित्रभित्र डराएको। बालन शाहले चुनाव जित्दाखेरि सबैभन्दा पहिला तबला गिफ्ट दिने मान्छे तिनै केपी शर्मा ओली हुन् कि। त्यही तबला दिएको कारणले त तबला बजाइरहेका छन् बालन शाह। सुन्नु न, तपाईँहरूले राजनीतिमा चाहिँ जे भनिन्छ, केपी शर्मा ओलीजीले त यतिसम्म भन्नुभयो आफ्ना कार्यकर्ताहरूलाई तिमीहरू हुत्याराहरू, बालन शाहलाई ठोक्नु पर्दैन, आफ्ना साथीभाइलाई चाहिँ गाली गर्दाखेरि पहिलो चाहिँ मोबाइल हातमा निकाल्छौ, अनि दुश्मनलाई लखर्दाखेरि त छिटो हात चलाउनु पर्दैन, दुलाभित्र पस्ने, उठ निस्को भन्नुभयो। सुन्नु, आफ्नो मोबाइल प्रयोग गर, बालन शाहलाई लखट भन्नुभयो। सुन्नु सुन्नु, मोबाइलमा जति बालन शाह लखेटे पनि बालन शाहले एउटा स्ट्याटस लेख्यो भने देशै हल्लिँदो रहेछ। हल्लियो त, संसदको दोस्रो ठुलो पार्टी नै हल्लियो है। अब बालन शाहदेखि किन यत्रो तर्सेको? किन तर्सेको? किन तर्सेको? गोपी हमाल छ किन तर्सेको? होइन, अर्को हाम्रो अर्क साम्पाङ छ किन तर्सेको? होइन, यी युवा आएनन् भने भोलिको देश चाहिँ कसले चलाउँछ त? के हजुर, युवा त आउनै पर्यो नि। रिस्दा त्यो चाहिँ एउटा जेलोसिज भन्छ नि इङ्ग्लिसमा, हो त्यही भएको हो। यो बालन शाह यो देशलाई चाहिने युवा हो भनेर आम नेपाली जनताले बोल्छ कि हजुर, बोल्छ। तर केपीजीले त बोल्नुहुन्न, त्यो चाहिँ डराएर हो। केपीजी डराउनु भयो बालन शाह? हेर्नुहोस् त, देशको एउटा प्रधानमन्त्री राष्ट्रको नेतृत्व गर्ने एउटा स्थानीय सरकारको मेयरसँग डराएर नि सर, म त 100% बालन शाहको, रविको, गोपी हमालको र तपाईँको यो हर्क साम्पाङको पक्षमा हो। किन थाहा छ? यी अहिलेको जति नेताहरू छन् नि, केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल सँगसँगै राजनीति गरे मान्छे हजुर म, किन डराएको? राजनीति गर्ने मान्छेले खुल्ला छाती हुनुपर्छ, युवालाई पार्टीमा ल्याउनुपर्छ। गोरु केपी शर्मा ओलीलाई मेरो यो अनुरोध होइन, यदि बालन मान्छन् भनेदेखि लगेर पार्टीमा सभासद बनाएर उहाँलाई मन्त्रीको पद जिम्मा दिन सक्नुहुन्छ भने दम छ केपीजीले। राजनीतिमा जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन, जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन, गरिँदैन हो के त। अब के 22 अर्ब रकम चाहिँ उठ्ला, त्यो उजुरी त परेको छ, प्रधानमन्त्री सम्म चाहिँ छानबिन पुग्ला या त्योभन्दा तलै नै उद्योगीहरूबाट पैसा उठाउला। यो नेपालको कानुन हो, नेपालमा केही पनि हुँदैन, केही पनि हुँदैन के त। अब ती मुद्दाहरूलेहरू के टुवा मात्रै पर्ने हो? त्यही हो, केही हुँदैन, केही हुँदैन। उहाँहरूले त भन्नु जसरी भए पनि उठाउनै पर्छ भन्नुभएको छ नि, नत्र होइन भने केपी शर्मा ओली चाहिँ अहिलेको प्रधानमन्त्रीजीलाई पनि अदालतको ढोकामा तपाईँलाई देखाउँछु भन्ने कुरा आइरहेको छ। सुन्नु, सहकारीको कुरा उठाउनु भने म बार भनिरहेको छु, नेपालको सहकारी ठगहरू कहाँ छन् थाहा छ? त्यही संसदभित्र छन्। संसदभित्रै छन्? गरिबले जम्मा पैसा पार्ने, साग बेचेर, ज्यामी काम गरेर, होइन बाख्रो बेचेको, कुखुरो बेचेको, होइन खाइ नखाइ यसो पसलमा जम्मा गरेको पैसा सहकारीमा जम्मा गर्ने, अनि त्यो पैसा धनराज गुरुङले लाने र अमेरिका स्वाहेनलाई पठाउने, डुप्लिकेट छोडपत्र गर्ने। सबैभन्दा बेसी कुर्ने धनराज गुरुङ होइन अस्ति संसदमा? 3 महिनासम्म त संसद अवरोध नै भयो है। अब भन्नुहोस्, सबैभन्दा धेरै पैसा काङ्ग्रेसको र एमालेको मान्छेले गरेको छ, झोले ओली
अहिलेका जुन चर्चामा आएका रवि लामिछाने जीवी राई भन्दा पनि उनीहरूले बढी गरेका छ। जीवी राई पनि नेपाली काङ्ग्रेसको सदस्य हो हजुर। कसरी हुनुहुन्छ तपाईँ यो ठोकुवा साथ? ठोकुवा उसँग काङ्ग्रेसको सदस्यता पत्रै छ। सदस्यता काङ्ग्रेसको हो त्यो? जीवी राई छ। जीवी राई यहाँ नेपालमै छ। तपाईँसँग के प्रमाण छ यस्तो हावा कुरा गर्नुहुन्छ? होइन अब तपाईँ मलेसियामा छन् रे? कसले भनेको सर? हल्ला त्यहाँ छ। ऊ यहाँ ललितपुरमै छन् भन्छन् नि, कुनै वकिलले राखिरहेछ भन्छन् नि। हल्ला सुनिन्छ मलेसियासम्म त नेपाल प्रहरीसम्म खोज्न गयो तर हात पुलाना पारेर रित्तै आयो। प्रहरी गयो खोज्यो घुम्यो आयो के भन्छ झन् गजब हो। प्रहरी घुम्न गा तपाईँ यो नेपाल कस्तो भने एउटै मान्छे पाँचचोटि प्रधानमन्त्री हुने देशमा तपाईँ चाहिँ अरू कुरा नसोध्नुहोस् के सर मलाई। यो कानुन त बच्नलाई बनायो, गरिबलाई थुन्ने होइन, भिआइपीलाई संरक्षण गर्ने हो कानुनले। के त अहिलेको संसदीय समितिले रवि लामिछानेलाई दोषी ठहर गरेको छ होइन? त्यसमा चाहिँ अब पक्राउ गर्ने यताउता गर्ने चाहिँ ती फाइलहरू चाहिँ सिफारिस गर्ने अगाडि प्रक्रियामा छ, तर त्यहाँ चाहिँ कुरा मिलिरहेको छैन। के त अब साँच्चै नै रवि चाहिँ दोषी नै ठहरिन्छन् होला के हुन्छ? रवि लामिछाने थुन्नेले पहिला आर्जु भाउजूलाई थुन्नुपर्छ, मानव तस्करी हुन् नि ती भुटानी शरणार्थी बनाएर बेचेको हो त्यो भाइ खोल्नु पर्यो रवि थुन्नलाई त भुटानी छ। भोलि यिनीहरूको यो बाहिर हल्ला मात्रै हो, रवि जेल पनि जाँदैन। रवि जेल पऱ्यो भने के हुन्छ त? संसदीय समितिले त सब फाइल त रेडी गरिसकेका छ रे, अब पास मात्रै गर्न छ रे, अगाडि बढाउन मात्रै र तपाईँहरू यो मिडिया जो चलाउनुहुन्छ नि है, तपाईँहरू कुरा बुझ्नुहोस् है, यो चाहिँ जनतालाई भ्रम पारेको हो। हिजो म एउटा ठाउँमा गएको थिएँ, ठाउँको नाम नभनौँ, त्यो आज संसद चल्न दिएको छ नि, त्यो पहिल्यै सहमति हुन्छ। हामी यसरी बोल्ने, तपाईँले यसो गर्ने, जुन माओवादीले अवरोध गरेको थियो हिंसा भन्ने शब्दलाई, यसो असंसदीय यो शब्द भयो यसलाई चाहिँ हटाउनुपर्छ भनेर चाहिँ भनिरहेको थियो, हिजो अवरुद्ध थियो, आज चाहिँ संसद चल्यो। सर 10 वर्ष जनयुद्ध भएको तपाईँलाई थाहा छैन? नेपालमा पृथ्वीनारायण शाहले चलाएको आन्दोलन भन्दा दोस्रो आन्दोलन, ऐतिहासिक आन्दोलन, लाखौँ लाख जनता सहभागी भएको आन्दोलन भनेको यही 10 वर्ष जनयुद्ध 62-63 जनआन्दोलन हो। यसरी बुझ्नुहोस्, यस्तो अब पछि पनि हुँदैन। योभन्दा पहिला पृथ्वीनारायण शाहले चलाएको आन्दोलनमा भएको थियो, त्यसैबाट आएको शब्दलाई बैरी भनेको। ठिक छ, यो आन्दोलनतिर हामी एकैछिन जाउँला, हामी सहकारीतिरै लागौँ। सहकारीमा अब के त जुन हिजोका दिनहरूमा र के अरे केपी शर्मा ओलीजीको नाकै छिर पार्ने गरी पाल पार्ने गरी धनराज गुरुङले औँला ठहराएको हिजोका दिनमा जुन देखिया थियो, जुन प्रचण्ड ओली के अरे प्रचण्ड ओलीको सरकार हुँदाखेरि, अब के त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले धनराजलाई के बचाउनुहुन्छ कि हुन्न? जो चोर छ नि हजुर, जो चोर उसकै ठुलो चोर भन्ने थाहा छ तपाईँलाई? थाहा छ, जसको सिङ छैन उसकै नाउँ तिखे भन्ने जस्तो हो क्या। त्यो स्वानी छोर पत्रै गरे होइन, त्यो डुप्लिकेट हो। यस्ता मान्छे यहाँ होइन, यहाँ त सहकारी छोडपत्र भन्ने कुरा आइरहेछ। त्यही हो, सहकारी छोडपत्र हो, त्यही हो सहकारी छोडपत्र। त्यो 14-15 सर, यो 81 सालमा उहाँले पैसा तिरेको रेकर्ड छ त्यहाँ। त्यो 82 वर्षको मान्छेले झुट कुरा बोल्छ? पैसा त तिरिरहनु भएको छ। होइन, त्यो सहकारीको नि गल्ती छ। कसरी गल्ती छ? के त्यो सहकारीको अध्यक्ष जुन छ नि उहाँ जिम्मेवार छैन, त्यसरी सहकारी चलाउने होइन नि। एकैजना मान्छेलाई 14-15 करोड रुपियाँ पैसा दिने सहकारीले त्यसरी पैसा त दिन पाउँदैन। सहकारी भनेको सहकारी गरेर चलाउने, नेपालमा सहकारी हुनु पर्थ्यो, गरिबको भयो, धनीको, शोषकको, सामन्तीको, सहकारीमा राजनीतिक छिर्यो, राजनीति छिरेपछि होइन तस्करहरू छिरे, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने सहकारी भयो। के त अब जुन काङ्ग्रेसका उपसभापति धनराज गुरुङ तपाईँले भन्नु जो चोर उसकै ठुलो चोर देखियो, अहिले त होइन हाउला ठड्याउँदै केपीको पछि पछि कुद्ने ढकेल पेकल गर्ने उनै हुन्, के त अब उनलाई छानबिन हुन्छ कि हुन्न होला? होइन सर, ती बाख्रा दाई कहाँ गए? आजकल बेपत्ता छन्। बेपत्ता छन् उनीहरू त? बाख्रा अनि घरी चोर दाई पनि बेपत्ता छन्, सबै बेपत्ता, त्रिपाल चोर दाई पनि बेपत्ता छन्। आवाजै सुनिँदैन हुँदाहुँदा अहिलेका गृहमन्त्री छानेलाई हिजो आक्षेप लाउने गद्दार तस्करहरू कहाँ छन् आज? कसरी भन्नुहुन्छ गद्दार तस्करहरू? हो, गद्दार पनि हो, तस्कर पनि हो। संसदभित्र
सबैले भन्दिन है फेरि सबैले भन्दा म जतिको मान्छेले अन्याय हुन्छ 70% तस्कर बस्ने ठाउँ भनेको संसद हो 70% ज्यानदार पनि त्यहीँ छन् सुन तस्कर त्यहीँ छन् मेडिकल माफिया त्यहीँ छन् भूमाफिया त्यहीँ छन् जल माफिया त्यहीँ छन् होइन मैले त तपाईँको मेरो कानुन बनाइदेऊ भनेर प्रतिनिधि छानेर पठाएको हो नि होइन र सहकारीको नीति यस्तो बनाउने भने हो नि सहकारी ठग्ने सहकारीको नीति बनाउँछ सहकारी ठग्नेले सहकारीको नीति बनाउँछ त किन बनाएको त छ नि त नीति नियम त छ नि केको लागि त्यो नीति नियम कार्यान्वयन गर्नलाई होइन गर्नलाई आफू बाँध्नलाई हो सहकारी ठगैले अनि सहकारीको नीति बनाइदिन्छ तपाईँलाई अब किन अहिले जुन अहिले सत्तापक्षकै व्यक्तिहरू सहकारीमा देखिन थालेपछि त्यहाँभित्र उफ्रिनेहरू रवि लामेछाने चोर रवि लामेछाने सहकारी ठग तपाईँले रवि लामेछानेले लिएका ती करोडौँ रकम अपचलन गरेका माग फार्महरू उहाँसँग छन् यहाँ छन् त्यहाँ छन् भन्ने व्यक्तिहरू अहिले मुसाका दुलोभित्र छिरिसकेको अवस्था रवि लामेछाने आफैले भने जस्तो म यहीँ छु भनेर हातै ठहरेर त मलाई लड थुन भने जस्तो लड थुने भइगयो नि किन त्यो आँट चाहिँ किन नगरे त त्यो आफ्नै मान्छे धेरै पर्छन् उसकै मान्छे धेरै पर्छन् रवि लामेछाने त एक्लै हो उसको मान्छे त 44,000 माथि सहकारी छन् कसका नेपालमा ती सहकारीमा तपाईँको 65% एमालेको होइन 20% जति चाहिँ तपाईँको काङ्ग्रेसको बाँकी अरूको छ एमालेको धेरै छ सबै सहकारीको एमालेको कार्यकर्ताहरू सहकारी एमालेको एनजिओ एमालेको आइएनजिओ एमालेको तपाईँको यो साना किसान ब्याङ्क एमालेको सबै एमालेको ओलीजीले त्यही भएर भन्नुभयो 84 जसरी पनि हाम्रो जति शक्तिशाली पार्टी अरू कसैको छैन 84 बहुमत हुन्छ त्यो बेर पनि लाउँदैन हजुर बेर पनि लाउँदैन बेर पनि जो पैसा छ उसले चुनाव जित्छ नेपालमा जसले पैसा खर्च गर्छ उसले चुनाव जित्छ नेपाल तर यहाँ त 84 अब यी बुढा नेता सब कुहिए गर्न आउने भए यिनलाई चाहिँ अब डस्टबिनमा फाल्नुपर्छ नयाँ शक्तिहरू देखा पर्नुपर्छ बालेन हर्क गोपी आउनुपर्छ भन्ने कुरा आइरहेछ होइन बालेन हर्क गोपी स्वतन्त्रले कानुन बनाउने होइन नि हजुर होइन ती स्वतन्त्र राष्ट्रिय राजनीतिमा आउनु पर्यो राष्ट्रिय राजनीतिमा आउनु पर्यो पार्टी दर्ता गर्नु पर्यो यदि संसदीय व्यवस्था मान्ने हो भने यही संसदीय व्यवस्थाले कुनै अर्थ राख्दैन के सर हुने यही हो कतिले त के भन्दैछ अहिले जुन केपी शर्मा ओलीसँग एउटा जवाब दिनु तपाईँ हजुर संहिताको विरोध गर्ने त्यही संहिताको सरकारमा जाने मैले पटा तपाईँले के हुनुपर्छ भने जसले संसदीय व्यवस्था मान्छ र जनता झुक्याउँछ त्यो मान्छे काइते हो कि हामी संसदीय व्यवस्था मान्दैनौँ हामीलाई हामीलाई सोझो हिसाबमा जनविद्रोह 1-2-3 जनविद्रोह जनविद्रोह संविधान यो संविधान खारेज होइन जनविद्रोह हाम्रो आवाजै त्यही हो अहिलेको संविधान खारेज गर्नुपर्छ खारेज हुनुपर्छ पुनर्लेखन गर्नुपर्छ यो दोस्रो पञ्चायती व्यवस्था हो हजुर यो दोस्रो पञ्चायती व्यवस्था हो यो संविधान खारेज हुनुपर्छ प्रत्यक्ष होइन कतिले त यो ठिक छ यही नै ठिक छ यसलाई सुधार गर्नु पर्यो भ्रष्टाचारीलाई लखट्नु पर्यो भन्ने आवाज उठिरहेको छ सडकमा यो व्यवस्था ठिक छ यो त पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो हजुर तपाईँ बुझ्नुहोस् पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो हिजो पञ्चायती कालमा 5 बिघा क्षेत्र थियो बडा हकिमले चलाउँथ्यो अहिले 7 बिघा क्षेत्र छ मुख्यमन्त्रीले चलाउँछ बुझ्नुभयो पहिलाको भन्दा खराब यो के छ थाहा छ यसमा सिडिओ छ नि सिडिओ सिडिओ संविधानले चिन्दैन जिल्ला समन्वय समिति संविधानले चिन्दैन यसरी राखेर देश लुटिराखेका छन् यो कुरामा आवाज उठाउने गर्नुहोस् तपाईँ संविधानले नचिनेको व्यवस्था छ अहिले के त संविधानले सुन्नुहोस् यहाँ संविधानले चिन्ने भनेको प्रदेश सरकार स्थानीय सरकार केन्द्रीय सरकार त्योभन्दा बाहेक अरू कुनै चिन्दैन के त अब बालेन शाह गोपी हमाल हर्क साम्पाङहरू राष्ट्रिय राजनीतिमा आयो भने अहिले जुन केपी शर्मा ओलीजीले बालेनलाई ठुङ्गेको ठुङ्गे गरिरहनु भएको छ यिनीहरूको पत्तासाम हुन्छ कि हुँदैन त्यो चाहिँ तपाईँको जनताले नयाँ खोजिराखेका छन् जनताले नयाँ खोजिरहेका छन् है हेर्नुहोस् तपाईँहरूले पनि युवाहरूलाई प्राथमिकता दिनुहोस्
युवालाई प्राथमिकता दिएर हैन मिडियालाई अगाडि बढाउनुस् तपाईहरुको पनि भलो हुन्छ हैन देशले पनि काँचुली फेर्ला हैन योजना भिजन हैन नयाँ नेपाल निर्माण गर्ने हैन भएका युवाहरु चाहिँ लानु पर्छ हामीले जिताउनु पर्छ बालन शाहलाई 84 मा प्रधानमन्त्रीको अवस्थामा देख्न सकिएला त्यहाँ सम्म चाहिँ नसोध्नुस् न हजुर फेरि हैन किन सकिन्न सडकमा त अहिले त बालन शाहको एक सिटीमा लाखौं युवाहरु सडकमा उत्रिन्छन् त्यो तपाईले यो सडकमा यो राजनीति भनेको अर्को पाटो हो के सर राजनीति भनेको मिडिया मात्रै हो हैन जनता नै हुन्ने सब थोक जनताको पछि सब थोक जनता हुँदैन किन हैन सब थोक जनता हुँदैन एउटा कुरा यो बुझ्नुस् है जनता रैती जनता नागरिक तपाई नागरिक भएर चुनाव गराउनुस् के रैती भएर पनि हैन नागरिक भएर चुनाव गराउनु भयो भने तपाईले भने जस्तो हुन्छ हुन्छ हो तर यहाँ त अब सबै नागरिक नै जुन बालनकै पछिमा उर्लिराछन् अहिलेको अवस्थामा त तपाई तपाई युवा भएको नाताले बालन बालन भन्नु होला अर्कोले केपी केपी भन्ला अर्कोले प्रचण्ड प्रचण्ड अहिलेका प्रधानमन्त्री अर्कोले शेरबहादुर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको एजेन्डा के थियो तपाईलाई थाहा छ सुखी नेपाल समृद्ध नेपाल बनाउँछु हिजोका दिनमा चाहिँ केपी शर्मा ओलीजीले प्रधानमन्त्री भएको बेला के सपना देख्नुहुन्थ्यो तपाईलाई थाहा छ सुखी नेपाल बनाएको जहाज चलाएको सुन्नु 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 रेल चलाएको तर अहिले चाहिँ सपनामा बालन शाह देख्ने बेला उनै गल्ती बोलिरहनु भएको छ है सुन्नुहोस् है त्यो शब्दलाई चाहिँ फिर्ता लिनु नै पर्छ तपाईँले शब्दलाई सुधार पनि गर्नुपर्छ त्यो पार्टीले के भन्नु भन्नेतिर नजानुस् त्यो पार्टीभन्दा तपाईँ त चनाको व्यक्ति हो नि होइन पार्टीभन्दा त तपाईँ त पत्रकार त चाहिँ के हुन्छ भनेदेखि एकदम तृष्ण बुद्धिको हुन्छ नि त होइन के भन्नुभयो अहिले तपाईँले अहिले के भन्नुभयो यहाँ थाहा छ तपाईँले यहाँ सुन्नुहोस् समृद्ध नेपाल सुखी नेपाली होइन समृद्ध भनेको के बुढो नेपाल भनेको हो समृद्ध वृद्ध भनेको त बुढो हो नि वृद्ध भने बुढो होइन वृद्ध भने त बुढो होइन अनि तपाईँले यो शब्दलाई सुधार गर्नु पर्यो समृद्धि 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 हजुर नेपालको हुनु पर्यो हुनु पर्यो अब समृद्धि भनेको के समृद्धि भनेको के त्यो बुझ्नु पर्यो पहिला त्यसको चारवटा आधार हुन्छ समृद्धिको चारवटा आधारमा व्याख्या गर्नुपर्छ होइन त्यसै भएर नेपालमा रैती छ भने वृद्ध भनेको र समृद्धि भनेको नबुझ्ने एमालेको नारै त्यही छ समृद्ध नेपाल सुखी नेपाली भन्छ के सम बुढो नेपालमा सुखी नेपाली बस्छ त युवा नेपालमा सुखी नेपाली बस्छ होला नि त होइन अनि के त जनतालाई गर्न खोजेको त यो एजेन्डा लिएर त्यो नारै गलत छ वृद्ध भने त बुढो हो नि हजुर समृद्धिको नारा नारामै गलत छ समृद्धिको नारा ल्याउने मान्छेले सुरुमा म यो यही हिरालाल भुजेल हो बुझ्नुहुन्छ समृद्धि भुइँ मान्छेको नारा ल्याउने मान्छे नै यही मान्छे हो अनि लो लघुवित्तको मिटर ब्याजीको योभन्दा 10 वर्ष अगाडिदेखि नै मैले यो चाहिँ नारालाई उचाल्दै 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 आज सारा मान्छेले त्यही बोलिरहेको छ बुझ्नुभयो बुझ्नुभयो हो त्यसो जुन अहिले त अदालतको आदेशलाई बालन शाहले जुन फेसबुकमा पोस्ट गर्दाखेरि बालनको आदेश भनेर जुन अहिले त उफ्रिन थालिसके एमालेका कार्यकर्ताहरू हो ठिक छ ठिक छ अब विरोध भएपछि नै असल मान्छेको विरोध हुनु ठिक छ तपाईँ बाँच्नलाई अलिअलि सत्तुर अलिअलि ऋण अलिअलि चिन्ता हुनुपर्छ बालन शाह राजनीतिमा आउनुभन्दा मेयरमा उठ्नुभन्दा 2 वर्ष अगाडि नै अदालतले फैसला गरेको कुरालाई अहिले फेसबुकमा पोस्ट गर्दा किन विरोध गरे बालनको त्यो बालनको विरोध होइन त्यो आफ्नो आफै विरोध हो उहाँहरू आफै सरकारमा हुनुहुन्छ बालनको विरोध गरेर कुनै अर्थै हुँदैन जति बालनको विरोध गरिन्छ त्यति हाइलाइटमा बालन आउँछ किन त त्यो त्यो त बुझ्नु पर्थ्यो होला राजनीति दलप्रति जनता खुसी छैन खुसी छैनन् राजनीति दलप्रति जनता खुसी नै छैन अब के त नेपाली जनताहरू 84 के बुद्धि आउला अब नागरिक जुन असन्तुष्टि छन् यी पुराना नेताहरूबाट जुन यो पार्टीहरू असन्तुष्टि होइन यी पुराना नेता भएर देशको विकास हुने होइन पुरानो नेता नगएपछि चाहिँ देशको विकास हुन्छ नगएपछि हो किन ताकि उहाँहरू आफू सफल देश असफल हो जनता असफल हो आफू सफल हो नेताले कमाउने भनेको जनता हो नेताले लेख्ने भनेको इतिहास हो बुझ्नुभयो सम्पत्ति कमाउने होइन नि नेताले बुझ्नुभयो
सम्पत्ति भ्रष्टाचार गरेर सम्पत्ति कमाएर अकुत सम्पत्ति कमाउने एकजना नेतालाई पनि यो काठमाडौँ बाहिर जान दिनु हुँदैन। यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र भ्रष्टाचार गरेर कमाएको जति सम्पत्ति सब राष्ट्रियकरण गर्नुपर्छ। दुईवटा घर भएको नेतालाई एउटा घर मात्रै राखेर अरू राष्ट्रियकरण गर्नुपर्छ। राष्ट्रियकरण गर्नुपर्छ सब सम्पत्ति हो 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 ल्याउनु पर्यो सरकारीकरण गर्नु हो हो राष्ट्रियकरण गर्नु देखिन्छ त्यो हो नि त्यो सम्भव देखिन्छ सम्भव छ नेपाली जनताले चाहे सम्भव छ नेपाली जनता उठ्नु पर्यो जाग्नु पर्यो नेपाली जनताले आवाज बुलन्द गर्नु पर्यो होइन हामी जस्तो मान्छेलाई साथ दिनु पर्यो सम्भव छ राष्ट्रियकरण फटाहरू यिनीहरूले जुन जनताको जुन होटल के अरे सडकमा 20 रुपियाँ 30 रुपियाँ मकै बेचेको पैसालाई जुन बचत गरेका थिए यी खाने लुट्नेहरूलाई सहकारी लुटेराहरू पहिला व्यक्तिले ठग्थ्यो अहिले ग्रुप जम गरेर ठगिरहेछन् यो सहकारी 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 जस्तो छैन सहकारी मैले चलाएको सहकारी हजुर हेर्नुहोस् यहाँ सिफारिसी गरिब जनतालाई निशुल्क रूपमा होइन 3200 भन्दा पनि ज्यादा बङ्गुर त यो बागमती प्रदेशमा मात्रै निशुल्क वितरण गरेको सहकारी भनेको उत्पादनमा जोडिने हो नि यस्तो हुन्छ यसरी निशुल्क दिएको हुन्छ सहकारी सबै नराम्रो हुँदैन हेर्नुहोस् हाम्रो त यस्तो बचत गर्ने उठाउने सहकारी होइन हामी चाहिँ उत्पादन गर्ने पशुपालन उत्पादन गर्ने किसानलाई निशुल्क वितरण गर्ने त्यो हजुर आम्दानी हुनुपर्छ नि हजुर आम्दानी सहकारी भनेको उत्पादनमा जोडिने हो पैसामा जोडिने होइन हजुर हुन्छ समय सम्वादको लागि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु हस् नमस्कार नमस्कार।